हेलो एभ्रिवान, वेलकम टु माई स्याङ इन्फोटेक च्यानल। सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ एयु अथवा युक्यू मोबाइलको सिम अनलक कसरी गर्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। सो सुरुमा चाहिँ गुगलमा गएर एयु अथवा युक्यू सिम रोकको खाइजो तेजुजुकी भनेर सर्च गर्नुपर्ने हुन्छ। सो गुगलमा जाउँ है त। सो गुगलमा टाइप गर्नुहोस् एयु अथवा युक्यू सिम रोकको खाइजो तेजुजुकी भनेर टाइप गर्नुहोस्। सो स्क्रिनमा देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि स्क्रोल डाउन गर्नुहोस्। अनि त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ सिम रोकको खाइजो तेजुजुकी भनेर। सो त्यसलाई टच गर्नुहोस् अनि लगइन आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। सो लगइन भइसकेपछि तपाईँको फोनको मोडल नेम आएको हुन्छ। सो तलपट्टि सेन्ताको भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि त्यसपछि योनकेताको आंशबाङ्गो हाल्नुहोस् र आंशबाङ्गो हाल्नु भइसकेपछि चुगेमा टच गरिदिनुहोस्। अनि स्क्रिनमा देख्न सक्नुहुन्छ एयु अथवा युक्यू मोबाइल दे कोनिसिता तानमजुमा टच गर्नुहोस् अनि त्यो 1 लेखेको ठाउँमा मार्क गरिदिनुहोस्। अनि त्यहाँ तपाईँको मोबाइलको सिम अनलक गर्न मिल्छ कि मिल्दैन भनेर लेखेको हुन्छ। सो त्यो हेर्नु होला। अनि अनलक गर्न मिल्छ भनेर लेखेको छ भने तलपट्टि चुगे छ। सो त्यसलाई टच गर्नुहोस् अनि खाइजनो रिउ क्यान्सल किन अनलक गर्न चाहनुहुन्छ सो त्यसको रिउमा मार्क गरिदिनुहोस्। सो अनि खाइजो रिउ हाल्नु भइसकेपछि इमेल एड्रेस पनि हाल्नुहोस् र हाल्नु भइसकेपछि कोनो नायो दे मोसिकोमीमा टच गरिदिनुहोस् अनि तपाईँको जिमेलमा मेल पठाइदिन्छ। सो त्यो मेललाई ओपन गर्नुहोस् अनि त्यो लिङ्कलाई पनि ओपन गर्नुहोस्। सो त्यो लिङ्कलाई ओपन गर्नु भइसकेपछि तपाईँको खाइजो तेजुजुकी कम्प्लिट हुन्छ। सो त्यहाँ देख्न सक्नुहुन्छ तेजुजुकी खान्ड्यो सिमास्ता भनेर लेखेको छ। सो कम्प्लिट भयो कि भएन भनेर म लगइन गरेर तपाईँहरूलाई देखाउँछु है त। सो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ सिम रोकको खाइजो उकिचुके जुमी भनेर लेखेको छ। सो त्यसको मतलब सिम अनलक कम्प्लिटेड भएको छ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।